पदाधिकारी नेपाल स्काउट का स्वयंसेवक भाई बहनी प्रहरी परिषद नगरीय ट्राफिक प्रहरी महाशाखाका प्रहरी परीक्षक श्रीकृष्ण अधिकारी लगायत कार्यकारी नेपाल स्काउटका सम्पूर्ण यहाँ उपस्थित भोलिन्टियर परिस्थितिमा ट्राफिक व्यवस्थापन मात्रै ट्राफिकले नगर्ने गरी आज हामीले चाहिँ नेपाल स्काउटसँग सहकार्यमा ट्राफिक स्वयंसेवकहरू परिचालन गर्दैछौँ र यो ट्राफिक स्वयंसेवक चाहिँ हामीले विशेषतः त्यस्ता ठाउँमा जहाँ चाहिँ समस्याहरू छन् ट्राफिक व्यवस्थापन सम्बन्धीका समस्याहरू छन् त्यस्ता ठाउँहरूमा हामीले परिचालन गरिन्छ र उहाँहरूसँगको परिचालनको उद्देश्य मुख्य चाहिँ त्यस्ता ठाउँहरूमा जहाँ यात्रुहरूले जताभावतिर बाटो काट्दिएकाले यात्रुहरूले चाहिँ सडक माथिबाट बाटो नकाट्दिएकाले र जहाँ पनि ती सडकको चोकको बिचैमा चाहिँ नि सवारी साधनका यातायातले यात्रु चढाउने उतार्ने गर्दैका कारणले भइरहेको जाम चाहिँ उहाँहरूको परिचालनले चाहिँ त्यसलाई अलिकति सहजता ल्याउँछ त्यो सहजता आयो त्यो चाहिँ जताभावतिरले बाटो काटिदिने जतिखेर पनि बाटो काटिदिने जहाँ पनि ती रोकिदिने कार्यमा अलिकति सहजता आयो भनेदेखि ट्राफिक व्यवस्थापनको चोकको जामको सन्दर्भमा अलिकति चाहिँ भए पनि कमी आउँछ भन्ने उद्देश्यका साथ हामीले नेपाल स्काउटको सहकारीसँग सहकार्य गर्दै यो स्वयंसेवक परिचालनहरू चाहिँ सुरु गरेका छौँ र स्वयंसेवक परिचालन पश्चात अवश्य पनि दुईवटा कुरा चाहिँ अवश्य हुन्छ पैदल यात्रीले जेब्रा क्रसबाट मात्रै बाटो काट्न सिक्नुहुनेछ आफ्नो पालोमा बाटो काट्न सिक्नुहुनेछ र ओभरहेडबाट बाटो काट्न सिक्नुहुन्छ भने उहाँहरूको सहयोगले चाहिँ जताभावत त्यतै चाहिँ गाडी रोक्ने उतार्ने चढाउने यात्रुहरू चढाउने उतार्ने गर्ने यात्रुहरूलाई पनि सचेतना दिने र सवारी साधनहरूलाई पनि सचेतना दिने र ट्राफिक व्यवस्थापनमा सहजता ल्याउने चाहिँ सकिन्छ भन्ने हामीले उद्देश्यका साथ यो ट्राफिक स्वयंसेवक परिचालन आजबाट सुरु गरेका छौँ र यसलाई हामी निरन्तर चाहिँ नै गर्दै जान्छौँ। यसको उपयोगिता यसको चाहिँ नै सफलता कतिको हुँदै जान्छ कतिको उपलब्धिमूलक हुँदै जान्छ यो त्यो अनुसार हामीले चाहिँ नै यसलाई परिचालन बढाउँदै जान्छौँ। नेपाल स्काउटसँग सहकार्यमा ट्राफिक स्वयंसेवकहरू पनि तीसँग सँगै सहकार्य गरेर ट्राफिक कस्तो छ उहाँहरूलाई फिल्डमै जानकारी गराउने ट्राफिकको बारेमा हामी नेपाल स्काउटले ट्राफिक महाशाखासँग मिलेर हामी प्रत्येक नागरिकलाई हामीले सही ठाउँबाट बाटो काट्नुपर्छ सही ढङ्गले आफूले बाटो काट्नुपर्छ बाटो काट्दाखेरि हामीले ट्राफिक बत्तीलाई ख्याल गर्नुपर्छ लगायतका ट्राफिकसँग रहेका र ट्राफिकले प्रभाव गर्नुपर्ने जति पनि के अरे एवेरनेस प्रोग्रामहरू छ त्यसमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने जुनसुकै सहकार्य पनि गर्न हामी जहिले पनि तयार छौँ भन्ने कुरा उहाँहरूसँगको बिचमा हामीले धेरै अगाडिदेखि भन्दै आएको र आज हामी तपाईँहरू मार्फत हाम्रो रोभर रेन्जरहरू मार्फत र हाम्रो लिडरहरू मार्फत हामी यो कुरालाई हामी फेरि पनि सहकार्य मार्फतबाट हामी त्यो कुरा प्रमाणित गर्न चाहन्छौँ र जो कोहीलाई पनि हामी सडक दुर्घटनाबाट बचाउनको लागि हामी विपदबाट बचाउनको लागि हामी जुन धेरै खालका तालिमहरू प्राप्त गरेको हामी स्वयंसेवकहरू नेपाल स्काउटका हामी रोभर रेन्जरहरू हामी अब कुनै पनि विपदमा कुनै पनि खालको सङ्कटबाट बचाउनका लागि नागरिकलाई चेतना अभिवृद्धि गर्नको लागि हामी सक्रिय रूपमा लाग्नेछौँ भन्ने हाम्रो एक खालको जुन भाव छ त्यसलाई सम्प्रेषण गर्नको लागि हामीले ट्राफिक महाशाखालाई खटाएको लगभग 13-14 स्पेसहरू 13 ठाउँ कहाँ कहाँ छ हामीलाई त्यो पनि आइसकेको छ त्यो तपाईँहरूलाई भनिसकेका छौँ। हामी त्यो निर्देशनात्मक ढङ्गले तपाईँहरू त्यो ठाउँमा आफ्नो बुद्धि विवेकले लगाएर आफ्नो चाहिँ स्वयंसेवीकै भावनालाई आफ्नो अनुशासित ढङ्गले प्रस्तुत गरेर यहाँहरूले त्यो सन्देश प्रवाह गर्नुहुनेछ र हामी रेगुलर रूपमा त्यो कुरालाई ट्राफिक सत्ताको रूपमा हामीले त्यहाँ यो खालको सन्देश दिएर हामी साँच्चै हामीलाई जुनसुकै स्वयंसेवकको जुनसुकै आवश्यकता पर्दा पनि ट्राफिकले जहिले पनि नेपाल स्काउट सबैभन्दा अग्र स्तरमा रहेछ भन्ने कुराको अनुभूति हुने गरी काम गर्नुहुनेछ। औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका साथै र आजको कार्यक्रममा हामीलाई समय दिने सम्पूर्ण अतिथिजनहरूलाई नेपाल स्काउटले ट्राफिक प्रहरीका समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय श्रीमान धन्यवाद श्रीमान प्रहरी वरिष्ठ परीक्षक जनक भट्टराईज्यू कार्यक्रमको समुद्र हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी HD सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।